दर्शकवृन्द कार्यक्रममा स्वागत छ देशको विकास वा देशको प्रगतिसँग जोडिएर केही त्यस्ता आयोजनाहरू राज्यले निर्धारण गरेको छ जसको निर्माण सँगसँगै देशको समग्र सामाजिक आर्थिक सामाजिक वा समग्र क्षेत्रको विकास हुन्छ भन्ने परिकल्पना गरिएको छ र जसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राज्यले अगाडि सारेको छ फागुन 8-9 गते काठमाडौँमा हुन गइरहेको पूर्वाधार सम्मेलनसँग यी आयोजनाहरूको महत्त्वपूर्ण अर्थात् अनुन्यास्त्रित सम्बन्ध पक्कै पनि छ र आज हामी यिनै आयोजनाको फेरिफेरीमा रहेर संवाद गर्न गइरहेका छौँ आज हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य सुनिल बाबु श्रेष्ठ र निर्वाचन आयोगका सचिव गोपीनाथ मैनाली हुनुहुन्छ यहाँलाई स्वागत छ म पहिला गोपी सरबाट गएँ सर जस्तै समग्र विकास होलिस्टिक डेभलपमेन्ट हामी भन्छौँ समग्र विकासको पक्ष त हो तर राज्यले राष्ट्रिय गौरवको आयोजना भनेर इन्डिकेट गरेर किन अगाडि बढ्नु पऱ्यो सर यसको चाहिँ अलि सत्यक रूपमा कुराहरू बोल्दाखेरि चाहिँ यसलाई अलि लोकप्रिय कार्यक्रमको रूपमा लिएर आइएको हो कसरी 67-68 यसलाई घोषणा गरियो 17 आयोजनालाई हामीले राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गऱ्यौँ र घोषणा गर्दाखेरि चाहिँ त्यसको आधारहरू के हो राष्ट्रिय गौरव भनेपछि विशेष प्रकृतिको अनुगमन प्रक्रिया विशेष प्रकृतिको कार्यान्वयन प्रक्रिया अथवा त्यसले नेपालको समग्र आर्थिक सामाजिक आबद्धीकरणको लागि अथवा आर्थिक सामाजिक गतिशीलता बढाउनको लागि अथवा राष्ट्रिय विकासमा योगदान पुर्याउने आयोजना हुनुपर्छ भन्ने जुन हामीले सामान्य अनुमान गर्छौँ नि त ती कुराहरू हुन् तर त्यो कुराहरूको चाहिँ हामीले त्यसको औचित्य सिद्ध गर्न सक्ने गरी त्यस्ता आधारहरू बनाइएको थिएन पछिल्लो पटक हामीले के गर्यौँ त भनेर भन्दाखेरि चाहिँ तात्कालीन योजना आयोगको सदस्य डाक्टर सोनी मुवागले राखेर सोनी मुवागलेको संयोजकत्वमा मलाई सदस्य सचिव समेत बनाएर एउटा सामान्य आधारहरू यी आयोजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्ने यस्ता यस्ता आयोजनालाई चाहिँ राष्ट्रिय पहिचान र संस्कृति अभिवृद्धि गर्ने आयोजना भन्ने भनेर हामीले केही अनौपचारिक रूपमा चाहिँ कार्यक्रमहरू गरिरहेको थियौँ र त्यसलाई एउटा चाहिँ औपचारिक प्रतिवेदन दिने क्रममा चाहिँ कुराहरू गरेका थियौँ यहाँलाई थाहा छ योजना आयोगको नेतृत्व परिवर्तनसँगै त्यो कुराहरू पनि फेरि पछि अगाडि बढाउन सकिएको छैन यसकारणले एउटा चाहिँ आम बुझाइलाई हामीले चाहिँ वास्तविक हो भन्ने प्रमाणित गर्ने गरी चाहिँ आधारहरू बनाइ नसकिकन नेपालको अर्थतन्त्रलाई धेरै योगदान दिन सक्छ यिनीहरूले भन्ने एउटा सामान्य सोचको आधारमा हजुर सर राष्ट्रिय गौरवको आयोजना निर्धारण गरेको म सुनिल सरबाट आएँ जस्तै सर राष्ट्रिय गौरवको आयोजना भन्ने बित्तिकै कसरी बुझ्ने एउटा बुझाइको एकरूपतासँग सम्बन्धित सरलाई कुरा गर्छु यो चाहिँ भनेको राष्ट्रले फोकस गरेको आयोजना भनेर बुझ्ने कि अर्थात् यो आयोजनाले हामीले भनेको अर्थसामाजिक परिवर्तनमा ठुलो भूमिका निर्वाह गर्ने आयोजना भनेर बुझ्ने कसरी बुझ्ने सर यो राष्ट्रिय गौरवको आयोजना भन्दाखेरि अलिकति म पनि अलिकति हिस्टोरिकल ब्याकग्राउन्डमा जान्छु 68-69 जुन फिजिकल इयरबाट यसलाई 17 आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना भन्यो र 70-71 चाहिँ जुन फिजिकल इयरको चाहिँ बजेटमा अरू 4 थपेर जम्मा 21 आयोजनाहरू चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर छ अहिलेसम्म त्यो कन्टिन्युटीमा रहेको छ अब यो राष्ट्रिय गौरवको आयोजना चाहिँ P1 प्रोजेक्ट भनेर हामीले विभिन्न क्याटेगोरीमा P1, P2, P3 भनेर राष्ट्रिय योजना आयोगले 3 क्याटेगोरीमा जुन बाँडेछ त्यो P1कै प्रोजेक्टहरूलाई नै लिएको हो राष्ट्रिय गौरवको आयोजना तर राष्ट्रिय गौरव आयोजना चाहिँ P1का प्रोजेक्टहरूमध्ये पनि अलिकति त्यसले चाहिँ सामाजिक आर्थिक परिवर्तन गर्न सक्ने त्यसले चाहिँ एउटा दिगो आर्थिक विकास गर्न सक्ने समावेशिता गर्न सक्ने र एउटा चाहिँ आर्थिक विकासमा यसले अझ बढी जोड दिने भनेर त्यो P1का प्रोजेक्टहरूमध्येका केही प्रोजेक्टहरूलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर लिएको हो अहिले राष्ट्रिय गौरवको आयोजनाहरू हेर्नुभयो भने विमानस्थलहरू निर्माण गर्नेका कुराहरू छन् होइन सडकहरू चाहिँ उत्तर दक्षिण राज लोकमार्गहरू जोड्ने कुराहरू छन् अनि त्यस्तै तपाईँको चाहिँ मिलम्ची जस्तो ठुलो आयोजनाहरू जसले चाहिँ एउटा उपत्यकालाई नै खानेपानी दिने कुराहरू छन् होइन भैरवामा चाहिँ जुन गौतम बुद्ध तपाईँको चाहिँ विमानस्थलका कुराहरू छन् होइन सडकका कुराहरू छन् लोकमार्गका कुराहरू छन् यी आयोजनाहरूले देशको समृद्धि हासिल गर्नको लागि सामाजिक आर्थिक परिवर्तन गर्नलाई ठुलो योगदान गर्छ भन्ने नै मलाई लाग्छ हजुर गोपी सर जस्तै बढी चाहिँ पूर्वाधार विकाससँग सम्बन्धित छन् होइन सर हामीले हेऱ्यौँ भने नि जस्तै अब हुन त सबैसँगको पूर्वाधार पशुपति क्षेत्र विकास कोषदेखि लिएर सबैको त पूर्वाधार विकाससँग जोडिएला तर त्यसको अलिकति फरक हुन सक्ला होइन एउटा विमानस्थल बनाउने र एउटा सांस्कृतिक केन्द्रको समग्र पूर्वाधार विकास भनेको अर्को पाटो रहन सक्ला हामी बढी पूर्वाधार विकासमै फोकस छौँ भन्दा हुन्छ एकदम हो किनभने 7 सडकहरू चाहिँ छन् सडक भनेको भौतिक पूर्वाधारमा पर्छ
तीनवटा तपाईको चाहिँ जलविद्युतका आयोजनाहरू छन्। एउटा जलविद्युत र सिँचाइको चाहिँ बहुद्देशीय आयोजना छ, फेरि बेबे डाइभर्सन भन्छौँ हामी। तिनवटा सिँचाइको मात्रै छ, एउटा खानेपानीको छ। भनिसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ पूर्वाधारसँग सम्बन्धित छन्। जुन पूर्वाधारसँग सम्बन्धित, अनि एयरपोर्ट तिनवटा पूर्वाधारसँग सम्बन्धित भयो, सडकहरू जुन पूर्वाधारसँग सम्बन्धित छैनन्, जस्तो राष्ट्रपति चुरे भनौँ, अथवा चाहिँ यो बागमती सुधारको कुरा उसको कुराहरू गरौँ, त्यो पनि चाहिँ त्यसभित्रका चाहिँ क्रियाकलापहरू हो भनेदेखि चाहिँ धेरै चाहिँ पूर्वाधारसँग सम्बन्धित भएको हुनाले समग्र पूर्वाधार नै राष्ट्रिय गौरवको आयोजना चाहिँ त्यतापट्टि बढी चाहिँ ढल्किएको छ भन्छु मैले। चाहिँ चार पाँच वर्षको अभ्यास त गऱ्यो होइन राष्ट्रिय पूर्व यो आयोजनासँग सम्बन्धित, आज हामी कहाँ आइपुगेका छौँ सर? अब मैले चाहिँ हेर्दाखेरि, मैले अहिले म त्यो इलेक्सन म्यानेजमेन्टमा छु, मैले 7-8 वर्ष पूर्वाधार सेक्टरमा कामहरू गरेको सन्दर्भमा मैले भन्न पर्दाखेरि चाहिँ के भन्छु त भनेर भन्दा चाहिँ नेपालमा साह्रै माग भएका आयोजनाहरू पूर्वाधारसँग रिलेटेड छन्। र विकासको सुरु सुरुको बेलामा जुनसुकै मुलुकले पनि पूर्वाधारमा बढी हात हालेको हुँदो रहेछ। विकासको अरू देशको इतिहासहरू हेर्दा पनि हामीले त्यही नै देख्यौँ। र नेपालको कुराहरू गर्दाखेरि चाहिँ धेरै उत्साहप्रद कुराहरू छैन, तर केही आयोजनाहरू मध्यपाडी लोकमार्ग त्यो अलिकति राम्रोसँग अगाडि बढेको छ। सिक्टा, रानी जमरिया कुलरिया जस्ता आयोजनाहरू चाहिँ केही राम्रा प्रगतिबाट अगाडि बढिरहेका छन्। केही सडक आयोजनाहरू पनि, यो नर्थ साउथ कोरिडोरका सडक आयोजनाहरू पनि चाहिँ अलि राम्रो रूपमा अगाडि बढेका छन्। जस्तै सुनिल सर, यसैमा जोड्ने हो भने जस्तै अघि सरले पनि केही नाम लिनु, जस्तै माथिल्लो तामाकोसी लगायतका केही हामीले राष्ट्रिय गौरवमा राखेका आयोजनाहरू छ, अलिकति गर्व गर्ने स्थिति हामीसँग छ। तर कतिपयको अवस्था शून्य प्राय छ भन्ने स्थितिमा हामी छौँ होइन, यो किन भयो सर? हाम्रो योजना गर्ने समयमै केही समस्याहरू रह्यो कि, अर्थात् त्यसभन्दा पछाडि यसमा राज्यले जुन ढङ्गले फोकस गर्नुपर्ने त्यो भएन कि, हामी कहाँनिर अड्किरहेछौँ, कहाँनिर समस्या पैदा भइरहेछ सर? अब राष्ट्रिय गौरवको आयोजनाको अहिले प्रगति समीक्षा यसो गर्ने हो भने तीन भागमा बाँडेर चाहिँ हामीले हेर्न सक्छौँ। एउटा चाहिँ अलिकति राम्रो प्रगति भएको, एउटा चाहिँ ठिकै प्रगतिको हिसाबमा गइरहेको, र एउटा चाहिँ प्रगति नै एकदम शून्य अवस्था जस्तै भएको भनेर हामीले हेर्न सक्छौँ। अब राम्रो प्रगतिमा अहिले भने जस्तै यो मेलम्चीको कुराहरू, अप्पर तामाकोसीका कुराहरू चाहिँ राम्रो प्रगतिको रूपमा, अब विमानस्थल, अहिले गौतम बुद्ध विमानस्थल पनि राम्रो प्रगतिको रूपमा, सडकका उत्तर दक्षिण लोकमार्गहरू छन् त्यो पनि अहिले राम्रै प्रगतिमा गएको छ। अब अरू जुन नराम्रो अलि दयनीय, शून्य प्राय भनेको अब जस्तो बुढीगण्डकी होइन, बुढीगण्डकी जलविद्युत आयोजना, त्यो आयोजना अब एउटा यो पूर्वाधारको कुरा गर्दाखेरि ल्यान्ड एकदम इम्पोर्टेन्ट कुरा हो, प्राइमेरी कुरा हो होइन। त्यो ल्यान्डको अहिले जो अलिकति त्यसलाई चाहिँ स्पिड अप गर्नको लागि प्रयास भइरहेछ, यसमा चाहिँ जुन चाहिँ ल्यान्ड एक्युर गर्ने त्यो सिस्टममा चाहिँ अलिकति लागिरहेछ। अहिले तपाईँहरूले पनि न्युजहरूमा आइरहेछ, 5 अर्ब रुपियाँ चाहिँ अलिकति यो मुआब्जा वितरणको लागि भएछ, त्यो हिसाबले चाहिँ बढिरहेको छ। अब जस्तो फास्ट ट्र्याकको कुरा तपाईँहरूलाई थाहा छँदैछ, फास्ट ट्र्याकको कुरा चाहिँ अब यो पनि एउटा शून्य अवस्थामा छ, तर हामीले यसलाई चाहिँ अब यहाँले थाहा पाइराख्नु भएको छ, राष्ट्रिय योजनाको उपाध्यक्षको एउटा चाहिँ संयोजकत्वमा यसलाई के गर्ने भन्ने कुरा चाहिँ 1 महिनाको एनड्याकले, 38 एनड्याकले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक, जो प्रधानमन्त्रीज्यूले नै अध्यक्षता गर्नुहुन्छ, उहाँको बैठकले चाहिँ उपाध्यक्ष राष्ट्रिय योजनाको उपाध्यक्षको संयोजनमा के यसलाई कसरी गर्ने भन्ने कुरामा त्यो अगाडि बढिरहेको छ। केही समय 15 दिन जति समय थपिएछ, यसले चाहिँ एउटा चाहिँ वे आउट गर्छ भन्ने लागेको छ। हजुर सर, अहिले फेरि हामी आउँछौँ, अहिले पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो विश्रामको।
विश्व प्रवेशमा नेपाल आफ्नो नयाँ पहिचान बनाउँदैछ। यहाँ बनिरहेका छन् सुन्दर सुन्दर घरहरू, गगनचुम्बी भवनहरू, विशाल बाँधहरू, फराकिला सडकहरू अनि राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरू। यी सबै बलियो पूर्वाधार निर्माणलाई साथ दिन्छ सगरमाथा सिमेन्ट। त्यस्तै हाम्रो नेपाललाई चाहिन्छ भूकम्प आउँदा पनि जुनी जुनी रहिरहने सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। JCB's advanced telematic solution, LiveLink, offers 24/7 monitoring of machines and solutions for preventive maintenance even before a machine breaks down. The unique features of JCB LiveLink are critical machine health alerts, fuel level information, idle time monitoring, fuel consumption reports, geofence or GPS tracking, and tow away alerts. This ensures tracking of the overall machine performance. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय गौरवका आयोजनासँग सम्बन्धित भएर। गोपी सर, जस्तै अहिले पछिल्लो दुई तिनवटा कुरा सुनिन्छ क्या, जस्तै सुरुङ तथा फ्लाइओभर सम्बन्धी एउटा छुट्टै शाखा हामीलाई चाहिने भयो भन्ने ढङ्गले पनि बहस भाली देखिन्छ होइन। जस्तै मन्त्रीज्यूबाट पनि यो कुरा सुन्नमा आएछ, अहिलेको मन्त्रीज्यूबाट पनि हामीले राष्ट्रिय गौरवका आयोजनाहरू राख्दाखेरि हाम्रो सामर्थ्य कति, अर्थात् हाम्रा निड्सहरू कति, त्यसलाई परिचालन गर्ने जनशक्तिदेखि त्यो सञ्चालन हुने पनि त पूर्वाधार चाहियो नि, त्यो आयोजनाहरू कति भन्ने कुरामा क्यालकुलेसन नगरे हो। जस्तै अहिले भनौँ न, हामीले त्यो पनि हो, मैले अघि नै सुनिलबाबु सरले भन्नुभएको कुरामा जोड्न चाहेँ, मैले त्यतापट्टि गएर नेतापट्टिको कुरामा म आउँछु। जस्तो फास्ट्यागको कुराहरू चाहिँ किन ढिला भयो त भनेर भन्दा चाहिँ अहिले पनि योजनाको मान्य उपाध्यक्षको संयोजकतामा टिम गठन गरिएछ, त्यसको सहजीकरणको लागि चाहिँ 4-5 वर्ष मैले पनि काम गरेँ। मैले चाहिँ के देखेँ त भन्दा चाहिँ कुन मोडालिटीबाट चाहिँ आयोजना सञ्चालन गर्ने भन्ने सन्दर्भमा 8, 12, 13, 14, 15 निर्णय भइसक्यो त्यसको। त्यस कारणले गर्दाखेरि चाहिँ मोडालिटीमा विवाद भयो होइन, कुन कम्पनीलाई दिने, अब कसरी जाने होइन भन्ने विषयमा। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा ठुलो फास्ट्यागकै रिलेटेड कुराहरूमा चाहिँ त्यो एउटा समस्या हामीले देख्छौँ होइन। र यहाँले चाहिँ हामीहरू चाहिँ यो संस्थागत क्षमताको कुराहरू गर्दाखेरि चाहिँ हामी अलिकति के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ छिटो रूपमा हामी सपना देख्छौँ, त्यो सपनालाई बिचबिचमा छोड्छौँ। विशेष गरी चाहिँ यो कुनै पनि कामहरू गर्नको लागि चाहिँ दुईवटा बेसिक शर्त हो है। त्यो बेसिक शर्त भनेको असत्य प्रतिबद्ध र भिजन देख्ने राजनीतिज्ञ चाहियो, एग्रेसिभ कर्मचारी प्रशासन चाहिन्छ। त्यो एउटा पाटो हो, जस्तै मैले यो सरलाई जोड्न आँटेँ भन् आँटेको, जस्तै फ्लाइओभर तथा सुरुङ शाखा चाहियो भन्न आँटेको आशय, टनेल बनाउने भयो तर राज्यमा हेर्ने त्यो त्यसको मोनिटरिङ गर्ने, यसलाई यसरी हेर्नुपर्छ। ओभरअल मोनिटरिङ हेर्ने हाम्रा निकायहरू छन्, अपरेसनल म्यानेजमेन्ट हेर्ने हाम्रा निकायहरू छन्, मोनिटरिङको पनि धेरै निकायहरू। टेक्निकल पार्टमा हेर्नु, टेक्निकल पार्टहरू हेर्नको लागि चाहिँ मलाई भन्दा बढी त्यसको प्रोग्रेस कहाँ पुगेको छ मान्य सुनिल बाबु सरलाई थाहा होला बढी। त्यो चाहिँ के हो त भन्दा भन्दा चाहिँ हामीले प्रत्येक एक्टिभिटीको छुट्टै शाखा वा महाशाखा बनाएर वा विभाग वा ब्युरो बनाएर काम गर्ने होइन त। सरकारले अन्तत सरकारले के गर्न खोजेको हो त भन्दा चाहिँ सरकार
विकासको चाहिँ तपाईँको चाहिँ इन्जिन पनि निजी क्षेत्र हो, अब इन्फ्रास्ट्रक्चर फ्लाइओभर भनेको नि इन्फ्रास्ट्रक्चर हो, त्यो उद्योग हो, त्यो उद्योग इन्टा जस्तै त्यो अर्को उद्योग हो, बिस्कुट जस्तै त्यो अर्को उद्योग हो, निजी क्षेत्र आउनै पर्छ त्यसमा। निजी क्षेत्र आउने भनेपछि सरकार अन्तत डेभलपमेन्ट प्रोभाइडर होइन, होइन ऊ मात्रै के त सहजकर्ता हो, होइन सरकार के त टार्जेटेड प्रोग्राम मात्रै सञ्चालन गर्ने हो उसले लास्टमा गएर। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले नीति सहजकारी भूमिका मात्रै सरकारले गर्ने हो, यो सम्बन्धी कुराहरू गर्नको लागि त निजी क्षेत्र सक्षम हुनुपर्छ। सर यसमा के टिप्पणी छ तपाईँको? एकदम सही कुरा बताउनु भयो है। पूर्वाधारको विकास हाम्रो मुलुकमा यति पूर्वाधारको डिमान्ड छ, त्यो एउटा गभर्मेन्टले मात्र त्यो बजेटले पुरा गर्न सक्दैन। त्यही कारणले राष्ट्रिय योजना आयोगमा अहिले पिपिपी सेन्टर, पब्लिक प्राइभेट पार्टनरसिप सेन्टरको स्थापना हुँदैछ। केही समय हामी सँगै काम गऱ्यौँ होइन, मैले त्यो त्यसलाई चाहिँ पिपिपी सेन्टरको एउटा लिड गरिरहेको छु। अब तपाईँले अहिले 14 योजनामा हेर्नुभयो भने निजी क्षेत्रको लगानी जति टोटल लगानी कति चाहिन्छ भनेर हिसाबमा गर्दाखेरि 55% एराउन्ड 54 पोइन्ट समथिङ चाहिँ निजी क्षेत्रको लगानी आवश्यक पर्छ, ताकि हामीले चाहिँ जुन ग्रोथ रेट 6.5 यो वर्ष र ओभरअलमा 7.23 इयर्समा 7.2 जिडिपी ग्रोथ हामीले एचिभ गर्ने भन्ने छ। त्यो हिसाबले हेर्दाखेरि निजी क्षेत्रको लगानी चाहिँ पूर्वाधारमा हुनुपर्छ। र अब यो पूर्वाधारको लगानी हुन त यो अहिले तपाईँले सुनिराख्नु भएको छ क्यापिटल बजेट, हामी यति पैसाको कुरा होइन यो जुन पूर्वाधारमा, अरू कुराहरूले फ्याक्टरले चाहिँ यो कामहरू अगाडि बढ्न नभए यसैमा आउँदै थिएँ सर। जस्तै हामीले अलिकति तथ्याङ्कहरू हेऱ्यौँ, हामीले जुन यो राष्ट्रिय गौरवको आयोजना यति समयमा सक्छौँ भनेर एउटा क्राइटेरिया बनाएको थियौँ, यति समयमा सक्ने भनेर हेऱ्यौँ भने करिब करिब आधा दर्जन जति चाहिँ अहिले सकिसक्नुपर्ने देख्छौँ। हामीले त्यो लिस्टलाई हेऱ्यौँ, सुरुमा अवधारणा राखेका थियौँ भने, र ठुल्ठुलो आयोजना भन्ने बित्तिकै बढी बहस हामी लगानीमा गर्छौँ होइन, त्यो समस्या कस्तो छ सर अहिले यो राष्ट्रिय गौरवको आयोजना को अगाडि बढाउन अर्थात् यसलाई क्रियाशील राख्नको लागि चाहिँ अर्थात् यसको काम गर्नको लागि लगानीले कहाँ असर गरेको छ हामीलाई? मेरो विचारमा लगानी एउटा महत्त्वपूर्ण पाटो त हो, तैपनि लगानीले भन्दा पनि अरू फ्याक्टरले चाहिँ यसमा रोल खेलेको जस्तो लाग्छ। यो राष्ट्रिय गौरवको आयोजना त मा त झन् ठुलो आयोजना भयो, त्यतिकै लाग्ने भयो। अरू P1 प्रोजेक्टहरूमा पनि यो चाहिँ विभिन्न कारणले चाहिँ गरेको छ। एउटा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि लगानी अहिलेको स्थितिमा लगानी त्यति इम्पोर्टेन्ट होइन जस्तो लाग्छ। अब हामीसँग ह्युमन रिसोर्सेसहरू छ कि छैन त्यो काम गर्नको लागि, त्यो स्पिडमा काम गर्ने, त्यो एउटा त पहिलो कुरा तयारी नै कमी भयो। तयारी हामी जुन हिसाबले जानुपर्ने थियो त्यो टोटल ब्रेकडाउन विकको डेको चाहिँ ब्रेकडाउनको वर्क प्लान लिएर चाहिँ अगाडि बढ्नुपर्ने, त्यो छ तयारी हामीमा कमी छ। अर्को ह्युमन रिसोर्सेसहरू पनि हाम्रो आयोजनाहरूमा कमी छ। अर्को कुरा चाहिँ हाम्रो आयोजनालाई चाहिँ एकदम रेगुलर मोनिटरिङ गर्नुपर्ने आवश्यक छ। मोनिटरिङ इन द सेन्स चाहिँ गयो त्यसपछि त्यो मोनिटरिङ गरेँ यस्तो रहेछ भनेर त्यो होइन कि आउटपुट देखिने किसिमले समस्या कहाँ छ त्यो समस्याको समाधान नभएसम्म फलोअप भएर त्यसलाई चाहिँ त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ, त्यो हिसाबले चाहिँ जानुपर्छ भन्ने। जस्तै गोपी सर, यो ठुला आयोजना जोड्ने बित्तिकै लगानीको कुरा आउँछ, स्वाभाविक हो होइन, एउटा लगानीको हुनुपर्छ। तर अहिले लगानीको विषयमा चाहिँ धेरै हामीले छलफल गऱ्यौँ, कहाँबाट पैसा ल्याउने, यत्रा आयोजनाहरू छन् हामीलाई, यति पैसा अरब खरब पैसा चाहिन्छ यति वर्षसम्ममा भनेर भन्यो। तर विनियोजित रकम, यो हामीले भनेको राष्ट्रिय गौरवकै आयोजनाहरूमा विनियोजित रकम पनि खर्च गर्न नसकिरहेको अवस्था छ, यसको पछाडिको कारण के छ? यसको धेरै कारणहरू छन्। अब नेपाल सरकारको पुँजीगत रकम खर्च गर्ने क्षमता भनेको चाहिँ 60-75% हो। 8-10 वर्षको ट्रेन एनालाइसिस गऱ्यौँ भने हामी के देख्छौँ त भन्दा चाहिँ 60-75% भन्दा बढी हुँदैन। अहिले पनि 311 अरब हामीले विनियोजन गरेका छौँ, त्यो 311 अरबको त्यतिभन्दा बढी हुँदैन होइन। यसका 2-3 कारण छन्। पहिला हामीले अख्तियारीको कुराहरू गऱ्यौँ, बजेट समयमा चाहिँ रिलिज गरेन भनेर भन्यौँ, कार्यक्रम स्वीकृतिको कुराहरू गऱ्यौँ, यी चाहिँ प्रेसिडेन्टल कुराहरू त्यति होइन। अघि सरले भन्नुभएको जस्तो अलि रियल कमिटमेन्टको कुराहरू, डे वान अफ द फिजिकल इयरबाट हामीले काम सुरु गर्नै पर्छ, बहुवर्षीय ठेका लगाउन पाउँछौँ हामीले भनिसके पछाडि चाहिँ हामीले जहिले पनि बिहेभियरल साइडमा समस्या छ क्या, त्यो समस्या भनेको समाधान हामीले स्ट्रक्चरबाट प्रोक्युरमेन्ट एक्ट बाधक पऱ्यो अथवा यस्तो भयो भनेर हामीले कुरा गर्ने भयौँ। एउटा के चाहिएको थियो त परारको सालको बजेट वक्तव्यमा पनि आएको थियो, जुन सरकारले त्यसलाई कम्प्लिट गरिसकेको छैन, वित्तीय उत्तरदायित्व ऐन लिएर आउनु पर्यो। खर्च नगर्ने व्यक्ति, खर्च गरेर बेरुजु अथवा चाहिँ इलिगल गर्ने व्यक्तिभन्दा ठुलो अपराधी हो त्यो मान्छे, ठुलो गल्ती गर्ने मान्छे हो। किन त सरकारले चाहिँ ऋणमा उठाएको, तपाईँ मेरो पसिना कलेक्सन गरेको पैसा खर्च नगरेर बस्ने व्यक्ति त अपराधी हो नि त, उसलाई कारवाही गर्नु पर्यो। कारवाही कसले गर्ने त?
कारबाही गर्ने भनेको चाहिँ फेरि पोलिटिकल बडीले कारबाही गर्ने होइन नि त त्यो त्यो ती भित्रको म्यानेजमेन्टको अप्पर लेभलको चाहिँ नेतृत्वले गर्न पर्यो. यसको लागि रियल टाइम मोनिटरिङ चाहियो. नेपालमा मोनिटरिङ भनेको अवलोकन भइरहेको छ. अवलोकन भएको कार अवलोकन होइन मोनिटरिङ भनेको. मोनिटरिङ सबैले गर्नै सक्दैन, त्यो प्राविधिक कुरा हो. असाध्यै प्रभावकारी मोनिटरिङ चाहियो. मोनिटरिङ भनेको सहजीकरण, अनुगमन. अनुगमन भनेको साथसाथै हेर्ने भनेको. काम गर्दा कहाँ चाहिँ असुविधा पर्छ त्यो खुलाइदिने भन्ने खोजेको. हामीले त्यसलाई चाहिँ निरीक्षण वा अवलोकनको रूपमा वा भ्रमणको रूपमा लिने कामहरू गऱ्यौँ. मध्यपाडी लोकमार्गलाई राम्रो गर्ने सन्दर्भमा चाहिँ एक वर्ष हामीले कतिजना मान्छे अनुगमनमा गयौँ भनेर हेर्दाखेरि 11 टोली गएछ. र त्यो मध्य पहाडी लोकमार्गको आयोजना प्रमुखले 86 रिपोर्ट भन्नु 86 रिपोर्टिङ गर्नुभएछ. हामीले त्यो खोजेकै होइन. हामीले के खोजेको त अक्षरहरू खोजेको होइन. हामीले एक्सनहरू खोजेको. एक्सन गर्नको लागि हामीलाई के चाहियो त भनेर भन्दा चाहिँ रियल कमिटमेन्ट, त्यस्तो मान्छे चाहियो हामीलाई, त्यो गर्ने मान्छे चाहियो. एकाध मान्छेले कामहरू गर्दाखेरि अहिले अलिकति चाहिँ राम्रै काम गरे भनेर चाहिँ प्रशंसा आइरहेको छ नि त. अहिले त्यो किन आयो त? उहाँले अरू केही नगर्नुपर्ने काम त गरेको होइन नि, गर्नै पर्ने काम अलिअलि गर्नुभएको त हो नि. अलिअलि गर्दैखेरि व्यक्तिको आत्मबल कसरी बढाइरहेको छ त नि? यस्तो किसिमको चाहिँ केही काम गर्ने मान्छेहरू सबै संस्थाभित्र छ. सबै संस्थाभित्र के भइदियो त भन्दा चाहिँ काम गर्ने व्यक्ति अलिकति कम्पिटेन्ट व्यक्तिहरू अलिक पाखामा भयो. र यहाँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ आयोजना प्रमुखहरू नियुक्ति गर्दाखेरि जहिले पनि त्यो संस्थाभित्रको इन्फिरियर क्यापेसिटी भएको मान्छेलाई पनि पोलिटिकल एजुकेटिभले त्यसलाई प्रमोट गर्यो. हजुर सर. सर सुनिल सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ. अब हामीले पिपिपी मोडलको अलिक बढी बहस पनि गर्दैछौँ होइन, एउटा तयारी पनि राज्यले गर्दैछ भनेर पनि हामीले भनिरहेछौँ. अब यो राष्ट्रिय गौरवको आयोजनाहरूसँग जोडेर निजी क्षेत्रलाई हेर्दा, अर्थात् सम्पूर्ण स्टेक होल्डरहरूको भूमिकालाई हेर्दा, राज्य रहला निजी क्षेत्र रहला होइन, यो समग्रलाई जोडेर हेर्दा, पब्लिकको पार्टबाट हेर्दा कसरी हेर्ने, अर्थात् उनीहरूले आफ्नो रोल कसरी निभाउनुपर्छ सर अन्त्यमा? अब यो मैले अघि पनि भनिसकेँ, अब निजी क्षेत्रको लगानी नभइकन पूर्वाधार अगाडि बढ्न सक्दैन. त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ र पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट अनुसार अगाडि बढ्दाखेरि निजी क्षेत्रको लगानी परियोजना यो पूर्वाधार क्षेत्रमा आउन सक्ने सम्भावनाहरू चाहिँ निकै देखिन्छ. जस्तो तपाईँको हाइड्रो पावरको कुरा गर्नुहोस् होइन, ऊर्जाको यत्रो सङ्कट छ, यो आइ पनि रहेको छ तर अझ यसलाई चाहिँ अर्गनाइज रूपमा चाहिँ ल्याउन सकिन्छ. सडकको मेजर इन्फ्रास्ट्रक्चर हो, रेलवेको कुरा आइरहेछ, विमानस्थलको कुरा आइरहेछ. यी कुराहरूमा चाहिँ पूर्वाधार क्षेत्रमा चाहिँ निजी स्तरको लगानी बिना चाहिँ अगाडि बढ्न सक्दैन. त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ. तर मेजर कुरा चाहिँ के हो भने पब्लिक प्राइभेट पार्टनरसिपमा दुईवटाको बिचको, यो पब्लिक सेक्टर र प्राइभेट सेक्टरको बिचको जुन मिसअन्डरस्ट्यान्डिङहरूलाई हटाउनु पऱ्यो, दुईवटाको बिचको चाहिँ ग्यापलाई हटाएर एउटा चाहिँ म्युचुअल ट्रस्टको वातावरण सिर्जना गर्नु पऱ्यो. र त्यो सिर्जना भयो भने निजी क्षेत्रसँग पनि निजी क्षेत्र पनि लगानी गर्न उत्सुक छ र प्राइभेट पब्लिक सेक्टरले त मैले अघि नै भने 14 निजी क्षेत्रको लगानी 55% हुन्छ भनेर त योजना डकुमेन्टमै लेखेको छ. एक्सेप्ट गरिसकेको छ निजी क्षेत्रको आउनुपर्छ भन्ने कुरा. र राष्ट्रिय योजना आयोगमा तपाईँले पब्लिक प्राइभेट पार्टनरसिप त्यही हिसाबले चाहिँ प्रमोसन फेसिलिटेसन र यसको चाहिँ पिपिपी गर्नको चाहिँ गाइडलाइन्सहरू बनाउनको लागि होइन, अहिले भिजिएफ भायाबिलिटी ग्याप फन्डिङ प्रोजेक्ट गर्नको लागि कुनै भायाबिलिटी ग्याप फन्डिङ गर्नु पऱ्यो भने त्यो गर्नको लागि पनि सिफारिस गर्ने निकायको रूपमा चाहिँ राष्ट्रिय योजनामा पब्लिक प्राइभेट पार्टनरसिप आउँछ. यसले गर्दाखेरि प्राइभेट सेक्टर पनि इन्करेज भएर आउन सक्ने वातावरण छ. हामीसँग पोलिसी पनि आइसकेको छ पिपिपी. हजुर गोपी सर, अन्त्यमा यसैमा केही टिप्पणी सरको छोटोमा? होइन, ठिक हो. निजी क्षेत्र लगानी गर्न उत्सुक पनि छ र त्यो लगानी गर्नको लागि हामीले पहिला अलिकति डेमोन्स्ट्रेट गर्ने 2-4 प्रोजेक्टहरू चाहिएको छ हामीलाई. त्यो कुराहरू अलिकति रगमग भयो. हामी पश्चिम सेतीको कुराहरू गर्दा पनि, फास्ट ट्र्याकको कुराहरू गर्दा पनि अलिकति त्यो भएको हुनाले त्यो देखिएको छैन. म चाहिँ निजी क्षेत्रले चाहिँ जहिले पनि आफ्नो लगानी चाहिँ ऊ चाहिँ सुरक्षासँग पहिलो डिमान्ड गर्छ उसले. किन त भन्दा चाहिँ ऊ त नाफा कमाउन आएको हो नि त. नाफा कमाउन आएको व्यक्ति भएको हुनाले, संस्था भएको हुनाले चाहिँ उसले लगानी मैत्री वातावरण खोज्छ, वेलकमिङ वातावरण खोज्छ. त्यस कारणले गर्दाखेरि चाहिँ कसरी व्यक्तिलाई उसको थोरै बचतलाई पुँजीमा कन्भर्ट गरेर चाहिँ त्यसले आर्थिक गोपनीयता सिर्जना गर्ने भन्ने पक्षमा सरकारले लिड गर्ने, निजी क्षेत्र मोबिलाइज हुने वातावरण भयो भनेदेखि चाहिँ हाम्रो सेवाग्राहीले राम्रो सेवा पाउँछ. हामीले खोजेको त्यही नै हो. हजुर, स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो र आफ्नो विचार राखिदिनु भयो. सरलाई धन्यवाद. धन्यवाद दर्शकवृन्द. आजको कार्यक्रमको समय यहीँ सकिएको छ. आज्ञा दिनुहोस्. नमस्कार.